नेपालीहरुको महान पर्व शुभ विजयादशमी तथा दीपावलीको सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने नेपालीहरुको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौ कार्यक्रम सुर सागर परिवार। दर्शकबिन नमस्कार, कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी नेपाली लोकगीत संगीतसँग सम्बन्धित रहेर अग्रज श्रष्टा सर्जक गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले नेपाली लोक साङ्गीतिक क्षेत्रका यस्ता कलाकार सर्जक गायक जो सदाबहार रूपमा अनवरत रूपमा कति पनि विचलित नभई नेपाली लोक साङ्गीतिक क्षेत्रमा लागिरहनुभयो, नेपाली साङ्गीतिक क्षेत्रमा फरक फरक प्रयोग गर्नुभयो, जो मौलिक धारमा टेकेर चाहे कृति कथा होस् या लोक भजनमा छुट्टै एउटा मौलिक वेशभूषा एउटा पहिचानका कुराहरू हुन्, सबै किसिमका प्रयोगहरू गर्दै आफ्नो मौलिक पहिचानलाई जोगाउँदै अगाडि बढिरहनुभयो। त्यस्ता सर्जक कलाकारसँग आज हामी साङ्गीतिक कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक सर्जक कलाकार रेशम सापकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। निकै लामो समय भयो नेपाली लोक साङ्गीतिक क्षेत्रमा बिताएको। थोरै पृष्ठभूमिबाट सुरुवात गर्न मन लाग्यो मलाई, त्यो विगत कसरी कहाँबाट कस्तो परिस्थितिमा अगाडि बढ्यो थोरै स्मरणमा ल्याएर बताइदिनुहोस् न। मेरो जन्मथलो बागलुङ, बागलुङ जिल्लाको कुडुले छापा भन्छ, नगरपालिका भयो, त्यहाँबाट मेरो जन्मथलो। साङ्गीतिक यात्रा स्कुल पढ्दादेखि र केही समय मैले चाहिँ पढाइको सिलसिलामा स्याङ्जा जाँदाखेरि स्याङ्जामा पनि मेरो यो साङ्गीतिक एउटा माहौल बढ्दै गयो, होइन, रुचि बढ्दै गयो। तत्पश्चात तपाईँको चाहिँ त्यतिखेरको मिडिया भनेको रेडियो नेपाल, नेपाल टेलिभिजन, तिनीहरू नै त्यसकै पारखी त्यसकै स्पेसल दर्शक हुँदै श्रोता हुँदै, अनि जब एसएलसी दियो, एसएलसी दिएपछि थाहा छैन मान्छेहरू अब कुन किसिमले काठमाडौँ प्रवेश गर्छन्, तर मेरो एउटै सोचाइ भनेको रेडियो नेपालको गेट देख्ने। टेलिभिजन अलिक परको कुरा थियो, अनि मलाई इम्पोर्टेन्ट भन्ने रेडियो नेपालको गेट देख्न पाएँ र रेडियोमा गुन्जिने जुन आवाज हो त्यो आवाजका जुन व्यक्तित्वहरूलाई चाहिँ देख्न पाएँ, जुन मेरो बाल मानस पटलले एउटा चाहिँ स्केच गरेको थियो यो आवाज भएको मान्छे यस्तो होला भन्ने थियो, तिनीहरूकोलाई देख्न पाएँ भन्ने मेरो एउटा सोच मैले एउटा अब यथार्थमा परिणत गरेको छ। ठुलो रहर थियो, त्यही रहरलाई पछ्याउँदै काठमाडौँ आइयो, अनि एसएलसी दिएपछि अनि त्यसपछि काठमाडौँ आउँदा बित्तिकै अनि रेड नेपालको गेट ढकढकाउने आइयो। त्यसपछि अनि त्यहाँको नीति नियमअनुसार भोइस टेस्ट भन्छ, होइन, स्वर परीक्षा भन्छ, स्वर परीक्षा दिने कार्यक्रम भयो। रेडियो नेपालको सन्दर्भ यहाँ आफैले जोड्नुभयो, आफै पनि मिडिया कर्मीकै रूपमा रेडियोमा रहेर थुप्रै प्रोग्रामहरू निकै लामो समय चलाउनु भयो, होइन। सुरुवाती दिनमा यहाँले स्वर परीक्षा दिइरहँदा त्यो रेडियो नेपालमा गाउनु भएको त्यो गीत, त्यो भाका, ती शब्द यहाँलाई पक्कै पनि याद होला। रेड नेपालमा मेरो स्वर गुन्जिँदाखेरि गाइयो, गाएपछि त्यो रेकर्डेडको कार्यक्रम हुन्थ्यो, त्यतिखेर लाइभको हुँदैन थियो। यहाँ रेकर्ड भएपछि म बागलुङ गएँ, बागलुङ आमासँग बसेर सुने, सुन्दाखेरि वास्तवमा त्यो बेलाको खुसी अब मैले शब्दमा व्यक्त गर्न सकिनँ। यो समयसम्म आउँदा मैले धेरै तपाईँको सफलता हात पारेँ, नसोचेका सफलताहरू नि हात पारेँ, जहाँसम्म लाग्छ त्यति खुसी कुनै पनि पलमा म भएको थिइनँ। त्यो गीत एक टुक्का आम दर्शकको लागि र हाम्रो लागि पनि सुनाइदिनुहोस् न, कुन थियो त्यो, कहिले गाउनु भएको थियो? एकदमै डेफिनेटली याद छ, त्यतिखेर मैले चार क्लासमा पढ्दाखेरि बनाएको गीत थिएँ। मेरा बाबा हुँदा हुँदा नि हुँदा हुँदा नि सही साथी जाँ हिँड्दा हो मै पानी
पिपालो भरेको मुगलानामा भयो नि हे आमा झल्को छ घरैको मुगलानामा भयो नि हे आमा झल्को छ घरैको त्यहाँ एउटा टुक्का छ मलाई असाध्य मन परेको माली बाछी कैली गाई बार कैली गाई बार हेरनी धोको पुगेन र पिपलो भरैको मुगलानामा भयो नि हे आमा झल्को छ घरैको मुगलानामा भयो नि हे आमा झल्को छ घरैको नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा अलिकति केही फरक गरौँ भन्ने हेतुले होला सायद गीति कथाको प्रवेश गराउनुभयो। यसले यहाँलाई छुट्टै पहिचान बनाउन पनि मद्दत गर्यो। कसरी लिनुभएको छ यो क्षणलाई, के भन्नुहुन्छ यो विषयमा? मैले फरक पहिचान दिएर जानुपर्छ भनेर तत्कालीन समयमा एकदमै हिट भनेको तपाईँको नाटक नाटक मलाई असाध्यै मनपर्ने। हेर्नुहोस् हामी शनिबार कतिखेर त शनिबार आउला र कामधन्दा सिद्ध्याएर रेडियो नेपालबाट बज्ने नाटक सुन्न पाइएला भन्ने आतुर हुन्थ्यो र गीत सङ्गीत पनि उत्तिकै मनपर्ने। मलाई लाग्थ्यो यी दुईजनाको दुईवटाको सम्मिश्रण गरेर लाँदाखेरि वास्तवमा राम्रो प्रयोग होला, एउटा प्रयोग नै हो भनेर मैले पहिलोचोटि 1951 सालमा मैले मायाको मरण भन्ने जुन तपाईँको एउटा महिला हुनुहुन्थ्यो हाम्रो गाउँको महिला हुनुहुन्थ्यो माया दिदी भन्ने भन्थ्यौँ हामीले, अनि उहाँलाई पर्वतमा बिहा गरिएको थियो दाइजोको कारणले उहाँको तपाईँको 1.5 वर्षको बच्चा एटलिस्ट भइरहेको अनि गर्भमा तपाईँको चाहिँ 3 महिनाको बच्चा थियो लोग्नेले जाँतोले थिचेर मारेको त्यो घटना थियो कि त्यो घटनालाई मैले चाहिँ उल्लेख गरेर मायाको मरण भनेर गीति कथाकोमा मैले त्यो पहिलोचोटि प्रवेश गराएँ नेपाली गीत सङ्गीतमा। त्यसलाई त्यहाँ जनमनले स्वीकार्यो, मन परायो। अनि तपाईँको अब गाउँको घटना कसले सुन्ला र भन्ने पनि लागेको थियो कति बेला, तर मलाई आत्मैदेखि लागेको भएको हुनाले मलाई आत्मा नै विजय थियो। अब मैले चाहिँ व्यवसाय कस्तो हुन्छ मलाई केही पनि थाहा थिएन, मेरो मनको रहर मैले व्यक्त गरेँ। मैले त्यो तपाईँ जब बजारमा गयो यस्तरी माहौल तातियो, हेर्नुहोस् वास्तवमा त्यसले नै तपाईँ गीति कथाको टोटल प्रवेश गरायो। निकै ठुलो लगानी छ रेशम सापकोटाको नेपाली लोक साङ्गीतिक क्षेत्रमा, चाहे तरेली सङ्गीत कुञ्ज मार्फत विभिन्न गीति एल्बमहरू बजारमा पठाउँदा होस् या आफै सर्जकको रूपमा एउटा व्यवसायीको रूपमा या एउटा रोयल्टी बुझ्दै गर्दा त्यो अडियोको बजार होइन त्यहाँ त्यो परिस्थिति त्यो माहौल र अहिलेको भनौँ न एउटा भरपर्दो एउटा आधार नबनिसकेको भनौँ न एउटा डिजिटल बजार सबैको पहुँचमा छैन, कसरी लिनुहुन्छ यो फरक यो परिस्थिति त्यो बेला त्यो पल सम्झिँदा कस्तो लाग्छ, के फरक पाउनुहुन्छ, कसरी लिनुभएको छ यसलाई यहाँले? हामीले एउटा व्यापारिक दृष्टिकोणले नेपाली दाजुभाइहरू जो तपाईँको यो क्षेत्रमा चाहिँ आउनको लागि लालायित हुनुहुन्छ होइन, आफ्नो एउटा कला बोकेर यो क्षेत्रमा म केही गरौँ भन्ने भनेर आउने हुनुहुन्छ, उहाँले सिक्दै यसलाई पेसाको रूपमा लाने कम्पनीमा काम गर्नको लागि उहाँलाई सहज थियो, उहाँले सिक्नुहुन्थ्यो नि। त्यसले गर्दा जस्तो हाम्रो तरेली सङ्गीत कुञ्जले 8-9 जना स्टाफहरूलाई मासिक स्यालेरीको रूपमा पालेको थियो र हामी अब कम्पनीहरूको लागि सर्जकहरूको लागि त हिजो अलिकति गाह्रो थियो, अरूलाई काम गराउँदा गाह्रै हुन्छ, फिजिकल जमाना हो, नदौडिकन काम थिएन, तर अहिले डिजिटल प्रविधिले मान्छेलाई घरमै बसेर पनि काम गर्ने एउटा वातावरणको सिर्जना गरेको छ। त्यसले गर्दाखेरि आनुपातिक रूपमा हिजो र आजको तुलनामा हिजो पैसाको भ्यालु ठुलो थियो, त्यति नै पैसा भयो नि, तर आज पैसाको भ्यालु कम छ त्यति नै पैसा भए पनि, माने तुलनात्मक रूपमा हिजोकै बढी फाइदा हो आजभन्दा होइन। आज तपाईँको अब डिजिटल प्रविधिले युट्युबको लागि अब मन्थली एभरेजमा भनौँ
अब 3 लाख को पीरियड है फेरी फेरी हो एवरेज में कहीं बड़ी होगा कहीं कम होगा ती कुछ तो समय में तपाईको मासिक रूप में त्यो भन्दा बढी नै होस् अथवा कमै भए पनि त्यसको भ्यालु चाहिँ बढी थियो आम्दानी त्यही बेला बढी थियो अहिले भन्दा भनौँ न पैसाको मूल्य त्यतिखेर बढी भएको हुनाले त्यतिखेर बढी थियो पैसा त एभरेजमा अब अहिले पनि त्यस्तै हिसाबले त्यस्तै जस्तो अब त्यतिखेर कम्पनी भएपछि कार्यक्रममा हिँड्न पाइँदैन थियो अहिले कार्यक्रममा हिँड्न फुक्का छ अनि अहिले घरमै बसेर काम गर्न पाइएको छ डिजिटलमा एउटा गीत बनायो अपलोड गरिदियो त्यसले त भ्युजको आधार भयो दौडिने पऱ्यो तर एउटा के भने देशको लागि त घाटा छ नि त किन घाटा छ त भनेपछि मैले 8-9 हजार मेन पावरलाई मैले चाहिँ पालेको थिएँ नि त तर अहिले चाहिँ मैले पाल्न सकेको छैन रोजगारी त दिन सकिनँ नि त समय सापेक्ष पनि हुनसक्ला मैले यसैलाई जोडिरहेको छु मौलिक धारका सांस्कृतिक गीतहरू रुहाउने मात्रै कति वेदना मात्रै पोख्ने अनि फेरि रमाइला ठट्युली भाकाहरूमा पनि प्रवेश गर्नुभयो अनि देउसी भैलो यानि कि रेशम सापकोटाका ती देउसी भैलो टेलिभिजन रेडियो नेपालबाट गुन्जिँदा तिहारले छपक्कै छोप्यो यदि त्यो सुन्दा मात्रै पनि त्यो खालको एउटा माहौल बनाइसक्नु भएको छ यहाँले होइन यसलाई कसरी लिनुभएको छ हामीहरूको पालामा जुन आइयो त्यो बेलामा तपाईँ तिजका गीत भन्दा बित्तिकै अब तपाईँ सासूले बुहारीले हेपेका कुराहरू होइन बुहारी रुनुपर्ने वेदना नभइकन तिजको गीतै नहुने होइन तिजको गीत भन्दा बित्तिकै रुनुपर्ने रोएर गाउनुपर्ने चेलले मात्रै गाउनुपर्ने ती कुराहरू थिए र तिज भनेपछि तपाईँको सोसल इस्यु पनि बन्न सक्छ कि तिजमा कति मात्रै रुने त हाँस्नु पनि त पऱ्यो नि भनेर मैले पल्के भेना भाइबाट तपाईँको चाहिँ यो तपाईँको नेपाली तिजको प्याटर्नलाई अलिकति तपाईँ ठट्टेरोमा प्रवेश गराएँ त्यस्तै जस्तो तपाईँ नेपाली लोकगीत सङ्गीतहरू पनि वास्तवमा तपाईँको रुने र माया प्रेममा एकदमै भावविहोल हुने त्यस्तो प्रचलन यहाँ पनि त एउटा गीत सङ्गीत भनेको त्यस्तो शक्ति हो जुन शक्तिले तपाईँको मान्छेलाई रुवाउन मात्रै होइन हँसाउन पनि सक्नुपर्छ सक्छ एउटा प्रयोग गरे त हेरौँ भनेर मैले मारुनी मायाले अनि तपाईँको ड्राइभर दाई मन पऱ्यो मलाई ल्याएँ ड्राइभर दाई मन पऱ्यो मलाई त विष्णु माझी बहिनीलाई एकदमै इस्टाब्लिस नै गरायो होइन लामो समयसम्म को भन्दाखेरि ड्राइभर दाई गाउने केटी हो नि त्यो पनि भन्थे उनको एउटा नाम चाहिँ इस्टाब्लिस गराइदियो एकदमै खुसी त्यस्तै जस्तो तपाईँको चाहिँ अब देउसी भैलो तपाईँको डिजिटल प्रविधिमा खासै प्रवेश गरेका थिएन जस्तो अब देउसी भैलो भनिसकेपछि तपाईँको नर्मल बाजाहरू प्रयोग गर्ने होइन अब एउटा कोठामै भित्तामा बसेर चाहिँ अब गर्ने त्यो वेशभूषा पनि त्यो खालको खास नहुने होइन देउसी भैलो हाम्रो एउटा मौलिकता हो एउटा तपाईँको टन्न कोरस राखेर एउटा गरी हेरौँ न कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको अब क्यामराम्यानहरूले पनि भन्थे देउसी भैलो अब यस्तो तामझामका साथ त किन गर्नु पऱ्यो र अब त्यो क्षणिक समयको लागि भने ए बाबा हाम्रो मौलिकता त्यसो भन्दै जाने हो भने त हराइ नै हाल्छ त्यो कारणले तपाईँको जे काम गरिन्छ त्यसलाई तपाईँको चाहिँ 100% दिएर गर्ने मेरो चाहिँ सुपहिलदेखिको चाहना इच्छा अनि त्यसलाई पनि मैले देउसी भैलोलाई गरेपछि त्यसपछि आएर तपाईँ देउसी भैलो तपाईँको चाहिँ तपाईँको नगर्ने कलाकार हुनुभयो हेर्नुहोस् यहाँलाई चिनाउन विशेष गरी सर्जकको रूपमा धेरैले बच्चादेखि वृद्धसम्म सबैको ओठमा झुन्निएको एउटा गीत छ जो लोकप्रिय गायिका विष्णु माझीको आवाजमा सजिएको छ होइन ड्राइभर दाई मन पऱ्यो मलाई लैजाउन पोखरा घुम्नलाई यसको सर्जक रेशम सापकोटा कतिपय दर्शक श्रोताले अहिलेको पुस्ताले सायद नचिनिएको पनि हुनसक्छ आज यो महत्त्वपूर्ण समय सन्दर्भ बारेर यो गीत पनि आम दर्शकको लागि एक टुका सुनाइदिनुहोस् न 62 सालको कुरो हो हजुर मेरो छोरी ठुलो छोरी चाहिँ तपाईँ 2 वर्षको थियो मैले जब यो गीत बनाउँदाखेरि त्यो बच्चाले गुनगुनायो कि अनि मैले सोचेँ मैले लाइफमा पहिलो अलिकति सिम्पल गीत बनाऊ है त्यो बहिनीलाई पनि एउटा इस्टाब्लिस गराउँ किनभनेदेखि विचार असाध्यै माया लाग्दो बहिनी है अनि एउटा सिम्पल खालको गीत बनाऊँ त कति क्लिष्ट गराउने भनेर त्यतिखेर म जब कम्पोज गर्दै थिएँ नानीले गाउँदा हिँड्यो पनि पक्का यो गीत चाहिँ बच्चाहरूलाई नै मनपर्छ भन्ने मलाई त्यतिखेर लागेको थियो तर यसको पिकार यति पुग्छ यसको पपुलारिटी यति हुन्छ यो गीत तपाईँको अहिले आफूले जहाँ कहीँ सुन्दाखेरि आफ्नो गीत जस्तै लाग्दैन साझा गीत जस्तो लाग्छ कि अहिले त पचिसक्यो कि सबैको भयो हुँदाखेरि त्यसमा म एकदम गर्व महसुस पनि गर्छु एक टुक्का मैले गाइहाल्छु सुन्ने मान्छे सुन्नु होला मनको कुरो राखेँ सुन्ने मान्छे सुन्नु होला मनको कुरो राखेँ मन परेको मान्छे पाउन देवी देउता भाके
एक्लो यात्रा गर्दा गर्दै लाउन प्रभु थाके को होला जीवनको साथी घरबार बसाउने मैमाथि ड्राइभर दाई मन पर्यो मलाई लैजाउँ पोखरा घुम्नलाई ड्राइभर दाई मन पर्यो मलाई लैजाउँ कोहलपुर घुम्नलाई विभिन्न ठाउँहरू समेटिएको गीत छ नेपाली लोकगीत सङ्गीतको बजार विशेष गरी धेरै सर्जक कलाकारहरू यहाँका समकालीन या अग्रज घरदेश छोडेर परदेशिनिएको एउटा माहौल नै रहेको छ होइन एउटा परिपाटी जस्तै भएको छ त्यो भिडबाट रेशम सापकोटा यति लामो दौरानमा पनि आज नेपाली गीत सङ्गीतमा नै रहिरहनु भएको छ सन्तोकी भएर हो या पुगीसरी भएर नै यो क्षेत्रमा मनक्य आम्दानी भएरै टिकिरहनु भएको छ यो यथार्थ आम दर्शकको लागि प्रश्न पारिदिनुहोस् त मलाई यो क्षेत्रले अब सबै कुरा दिएको छ मलाई काठमाडौँमा गाँस दिएको छ कपास दिएको छ बाँस दिएको छ भनेदेखि मलाई विदेशको रहर किन चाहियो कार्यक्रममा जाउँ फर्केर आउँ सकिहाल्यो मलाई यो क्षेत्रले सबै थोक दिएको छ सबैभन्दा ठुलो कुरो मलाई चाहिँ श्रोता दर्शकको माया दिएको छ अहिले जुन देशभरिको विदेशको जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ गएर तपाईँको म फलानु भनेपछि एक छाक खानको लागि र एक रात सुत्नको लागि म कहीँ पनि तपाईँको बिरानो भन्नु पर्दैन त्योभन्दा ठुलो सम्पत्ति अर्को के हुनसक्छ कतै राम्रो अवसर आयो भने जाउँ कि क्या हो कति बसिरहने त्यो कहिले सोच आउँछ आएको छ होइन मलाई त अवसर त कति आएको छ एटलिस्ट तपाईँको यो दसैँ पछि नै मलाई बोस्टनमै आएको छ तर जानु मन लाग्यो म जान्छु तर कार्यक्रम गर्छु आउँछु आम कलाकारको ठाउँमा रहेर सोच्नुपर्दा अहिलेको परिवेशमा एउटा कलाकार नेपाली गीत सङ्गीतमा लागेर मात्रै लगानी गरेर मात्रै गीत रेकर्ड गरेर मात्रै आनन्दले ढुक्कले बाँच्न सक्ने अवस्था देख्नुहुन्छ यहाँले के लाग्छ यहाँलाई मर्यादित रूपमा लाग्नुपर्छ डेफिनेटली बाँच्न सकिन्छ अहिले त झन् सजिलो छ गीत सङ्गीतमा लाग्न अगाडि तिन विधा जरुरी छ एउटा तपाईँको सृजनात्मक शक्ति जहाँ तपाईँको चाहिँ सिर्जना गर्ने क्षमता र अर्को तपाईँको तपाईँ पर्फर्मेन्स भन्नु माध्यम जुन गायकीलाई लिइन्छ र अर्को चाहिँ तपाईँको चाहिँ सृजनात्मकभित्र तपाईँको लेखन र सङ्गीत दुईवटा पक्ष पर्छ हजुर होइन यी तिनवटा गायन सङ्गीत र लेखन यी तिन विधामध्ये एक विधा अब्बल हुनुपर्छ अब्बल त हुनै पर्छ एउटा अब्बल भएर त्यसलाई मेजर बनायो चिन्यो भनेदेखि हामीलाई थाहा छ नारायण गोपालले पनि सङ्गीत गर्नुहुन्थ्यो गीत पनि लेख्नुहुन्थ्यो तर उहाँको साथमा गोपाल योञ्जन नभइदिएको भए तिम्रो तपाईँको मिजो तपाईँको चाहिँ क्षमता भनेको गायनमा छ अब्बल गायनमा हो बजाउन नै छोडिदिनुहोस् गीत पनि अर्कोलाई लेख्न लगाउनुहोस् गाउनुहोस् मात्रै उहाँले मान्नु भयो र नारायणपाल हुनुभयो नि त तिनवटा मध्ये तिनै विधामा अब्बल त कोही पनि हुँदैन यदि भयो भने त्यो एक्सटेन्ड हुन्छ लङ टर्मसम्म ऊ रहनै सक्छ एक अर्काको परिपूरक भएर पनि बाँच्न सकिन्छ एउटा विधामा डेफिनेटली बाँच्न तपाईँ लेखनमा माहिर हुनुहुन्छ भने बाँच्न सक्नुभयो सङ्गीतमा माहिर हुनुहुन्छ बाँच्न सक्नुभयो गायनमा माहिर हुनुहुन्छ अलिकति छेडेको हुन्छ बाँच्न सक्नुहुन्छ कतिपय सबै कुरो आफै गर्न खोज्दा पनि असफल भएको कलाकार हुनुहुन्छ नि त्यो पनि हो तर एउटा के हो भने सबै कुरो आफूले गर्दाखेरि अलिकति कम नम्बर त आउँछ नै तर आफूले न्याय दिन सक्ने चिजलाई मात्रै तपाईँ आँट्नुपर्छ दसैँ आउँदा तिहार आउँदा तिज आउँदा रेशम सापकोटाका ती स्वर लहरीहरू ती पर्व विशेषका गीतहरू सुन्दा मात्रै पनि छपक्कै चाडपर्वले छोप्यो कि क्या हो भन्ने भान हुन्छ आम दर्शक श्रोताको लागि लोकपारेखीहरूको लागि यहाँको समय सान्दर्भिक चाडपर्वको पेरिफेरीमा पनि छौँ हामी होइन बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा यो अत्यन्त समय सान्दर्भिक गीत एकटुका आम दर्शकको लागि गाएर सुनाइदिनुहोस् त जस्तो अब ड्राइभर दाई नसुनेसम्म तपाईँको यो नेपाली गीत सङ्गीतै लोकगीतै नसुने जस्तो लाग्छ
त्यस्तै तपाईँको दसैँ आएपछि यो गीत नबजेपछि तपाईँको दसैँ नै नआए जस्तो लाग्छ मलाई चाहिँ म आफैलाई पनि त फिल हुन्छ एक टुक्का मैले गाइहाल्छु दसैँको माहौल पनि छ हे नजिक हुन पाइएन भयो पर पर नजिक हुन पाइएन भयो पर पर कस्तो भए होला अहिले म जन्मेको घर म जन्मेको घर हे आउँछु घर छोडेर पर लाउरे भैँसी ब्याछ रे भर्खर बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा अब अघि हामीले थोरै उठान गरेका थियौँ समयको पाबन्दीमा पनि छौँ हामी यति बेला धेरै कुराहरू यहाँसँग चाहे अनुभवले होस् चाहे अध्ययनले होस् भनिन्छ कि पढेर जानिन्छ कि पढेर जानिन्छ कि भोगेर जानिन्छ होइन हरेक विधामा पोख्त हुनुहुन्छ बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ चाहे तिजका गीत हुन् दसैँ या तिहारका देउसी भैलो हुन् त्यसै गरी लोक भजनमा पनि यहाँको छुट्टै पहिचान छ रोइला लयमा ती ख्याली भजनहरू विशेष गरी मध्यपश्चिम क्षेत्रमा अत्यन्त रुचाइन्छ यो भक्तिभावमा लाग्ने एउटा रहर भक्तिभावमा किन यो आनन्दको लागि लाग्नुभयो या भजन कीर्तन गरेर पनि मनकै आम्दानी हुन्छ भन्ने हिसाबले पनि यतातिर झुकाव रह्यो कि यसको बारेमा अलिकति थप प्रश्न पारिदिनुहोस् न वास्तवमा मेरो गीत सङ्गीतको प्लेटफर्म भनेकै भजन हो मेरो बुवाले भजन गाउनुहुन्थ्यो घरमा जाँदा बुवाले त्यति राम्रो भजन गाउँथे कहिल्यै गाउँदैन यस्तो भजन खै भनेर चाहिँ सधैँ भनिरहने मैले अवार्ड पाएँ नगद पुरस्कार पाएँ मेरा चाहिँ अडियो क्यासेटले तपाईँको लाखौँ बिक्रीको कीर्तिमान कायम गरेँ र पनि बुवा कहिल्यै सन्तुष्ट हुनु भएन बुवालाई चित्त बुझाउनको लागि मैले तपाईँको चाहिँ त्यो 62-63 सालतिर हो मैले चाहिँ एउटा भजन गरौँ भन्ने बुवाको इच्छाको लागि भजन रेकर्ड गर्न थालेँ रेकर्ड गर्दाखेरि अनि स्टुडियोहरूले पनि भजनमा यति विधि बाधा किन हाल्नुपर्छ दाई अब्जेक्सन दर्शाइरहनुहुन्छ चल्छ त यतिको भयो चल्छको कुरै होइन हाम्रो मौलिकता हो यो दिन मैले देउसी भैलो गाउँदा नि यही कुरा आएको थियो तर मेरो भजन भनेको त मेरो पृष्ठभूमि हो मैले त यसलाई दोहोरीमा भन्दा कम बाजा नै हाल्ने भएन र त्योभन्दा कम क्वालिटीको नै हुने भएन एउटा गर्छु तर मैले चाहिँ नमुनाको रूपमा गर्छु हुन त थुप्रै भक्ति भजन यहाँका लोकप्रिय छन् जनमनमा बसेका छन् होइन यहाँलाई मन परेको आफूले गरेका मध्ये एउटा आफैलाई पनि असाध्यै मन परेको लोक भजन गाएर सुनाइदिनुहोस् न पहिलो भजन पनि हो र असाध्य तपाईँको यो चर्चाको शिखरमा रहेको एटलिस्ट अहिले पनि छ दोस्रो युट्युबको प्लेटफर्ममा हाल्दा नि तपाईँको अहिले करोड क्लब सिरिसकेको छ मेरो सबभन्दा हाइएस्ट गएको झुटो संसार भन्ने भजन र अहिले चाहिँ यो तपाईँको त्यसपछिको पहिलो चरण आयो कली धप्पै बोली चारै दिशा घेरी आयो कली धप्पै बोली चारै दिशा घेरी दिन काटन गाह्रो भयो सम्झँदाखेरि आइदेऊ भगवान आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान आइदेऊ भगवान आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान यो चाहिँ फर्स्ट र असाध्यै रुचाइएको भजन र अहिले जति कलाकारहरूले भजन गर्नुहुन्छ यस त्यसको तपाईँको सुरुवाती नै यही हो यसैले लालायत भएरै गरिरहनु भएको छ अन्यथा नलागोस् किन भन्दाखेरि त्योभन्दा पहिला स्वर नपुगेका कलाकारले कमसल खालको स्टुडियोमा रेकर्ड भएको र बाजाहरू कमसल प्रयोग भएकोलाई चाहिँ कस्तो भजन जस्तो भन्ने चलन थियो यसले तपाईँको चाहिँ भजन गाउनुपर्छ है अहिले त यति भयो कि तपाईँ भजनकै तपाईँ सिंह महोत्सव पनि चल्न थालेर मैले बाबुलमा 5 दिने भजन महोत्सवै सिद्धिएर आएको हेर्नुहोस् है समय सान्दर्भिक पनि हुनसक्छ नजिकै हाम्रो तिहार पनि आइरहेको छ रेशम सापकोटाका ती स्वर लहरी देउसी भैलोमा गुन्जिरहँदा हामीले अघि नै चर्चा गऱ्यौँ पक्कै चाडपर्वले
छोप्यो हामीलाई अत्यन्त आनन्दको अनुभूति हुन्छ अहिले पनि सुन्दा हुन त सबै लोकप्रिय छन् एउटा यहाँलाई पनि असाध्यै मन परेको हाम्रो लागि पनि एउटा देउसी भैली गीत गाएर सुनाइदिनुहोस् न मान्छेहरूले असाध्यै कोड गरेको काहिल नागको कथा जुन पौराणिक कथा हो त्यो कथालाई मान्छेले ल्याउन सकेको थिएनन् त्यो कथा मैले चाहिँ लिएर आएको छु त्यसको एक टुक्का मैले गाइहाल्छु ए जाँदा जाँदा भैली ए मुसेको भैली ए बाटो जाँदा भैली ए बाटोमै परी भैली ए सत्रङ्गै सुती भैली ए नागको राजा भैली ए त्यही काली नागा भै ए लम्प सारपरी भै ए बाटो छेक्यो भै ए हेर न दिदी भै ए हेर न दिदी भै ए यो कर्म हारा भै ए भाइलाई किन भै ए चटकै माया भै ए मारेको होली भै ए मारेको होली भै आउँदै गरेको कालीनाग भाग तिन पनि यहाँको अब तिहारलाई सायद तयारी भइसकेको छ त्यसको पनि एक टुका हामी सुन्न चाहन्छौँ आम दर्शकको लागि सुनाउन चाहन्छौँ प्लिज हिजो मात्रै अब कतै अब इन्टरभ्यूको बेला भयो त्यो कारणले भ्युज काउन्ट गर्दाखेरि चाहिँ तपाईँको 17 मिलियन एभभ छ पार्ट वन र पार्ट टू गर्दाखेरि त्यो एकदमै सुरुवातीदेखि नै दर्शकहरूले एकदमै खोजेको त्यसपछिको भाग दिदीकोमा गयो त्यसो फर्केर आउँदाखेरिको जुन तपाईँ यातनाहरू हुन् ती यातनाहरू आमासँग पोख्नुपर्ने हुन्छ कि त्यो पौराणिक कथा हो त्यो बाँकी थियो अनि लामो भयो अब कसरी रुचाउनु होला भने मैले त्यत्तिकै इन्डिङ गरेका थिएँ अनि रुचाउनुभरमा यसपालि बाध्य भएर ल्याएको छु त्यसको भट्ट्याउने अलिकति फरक पाटो छ त्यसमा चाहिँ भैलो भन्नेले पनि त्यही स्केलमा रहेर भनिदिनु पर्ने भएको कारण मैले चाहिँ एक टुक्का मात्रै गाउँछु है त्यहाँ चाहिँ दिदीसँग गएपछि भाइले रुनाधुना गर्छ अनि जब तपाईँ त्यो यमराजका दूतहरूले घेर्छन् घेरेर तपाईँको चाहिँ उसका सबै तपाईँको चाहिँ यो हतियारविहीन भएर घरमा पुगेका हुन्छ दिदीको घरमा त्यसपछि दिदीसँग रुनाधुना गरेको एक टुक्का हे फोरदेव दिदी दैलोमा जिम भनेको यमराजको दूतलाई प्रतिनिधि पात्रको रूपमा हामीले ओखरलाई लिन्छ है हे फोरदेव दिदी दैलोमा जिम जिम्न फोरी म कतै हिँड्दिन फोरदेव दिदी दैलोमा जिम जिम्न फोरी म कतै हिँड्दिन भाइले गरेको अनुरोध दिदीप्रति जाँदा जाँदै कार्यक्रम सुरसागर मार्फत यो चाडपर्वको पेरिफेरीमा स्वदेश तथा विदेशमा रहेर हाम्रो कार्यक्रम सुरसागरलाई हेरिबस्नुहुने आम दर्शकको लागि के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई दर्शक रूपी भगवान् जसले मलाई रेशम सापकोटा बनाइदिनु भयो उहाँहरूलाई सुख स्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछु र हिन्दूहरूको महान पर्व विजयादशमीको शुभकामना आउँदै गरेको तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना राम्रोसँग बितोस् जो जहाँ हुनुहुन्छ सबैभन्दा ठुलो कुरो मन हो मनलाई प्रफुल्ल बनाउनुहोस् त्योभन्दा ठुलो अर्को सम्पत्ति अर्को सुख अर्को केही पनि छैन त्यस कारण मेरा सिर्जनाहरू तपाईँको लागि पस्केको छु अवश्य पनि मन पुऱ्याइदिनु भएको छ कालीनाको कथा भाग तिन हजुरहरू समक्ष बस्किँदैछु अवश्य पनि त्यसलाई अति नै माया गरिदिनुहुन्छ र यो दर्शकहरू समक्ष यति मिठो कार्यक्रम सुरसागरमा आएर मनको कुरा राखिदिनु मौका एउटा जुन दिनुभयो त्यसको लागि मनमा धेरै कुराहरू त बाँकी नै छन् मिडियातिरका कुरा बाँकी नै थिए नेपाली गीत सङ्गीतका कुराहरू बाँकी नै थिए होइन र पनि अब समय मिल्यो भने फेरि पनि सहयात्रा गरौँला किन कार्यक्रमहरू बाँकी छ समय बाँकी छ जीवन बाँकी नै छ त्यसको लागि तपाईँलाई एकदम मुरी मुरी धन्यवाद हाम्रो क्यामराम्यानलाई एकदमै मुरी मुरी धन्यवाद सहकर्मीलाई एकदमै धन्यवाद र फेरि पनि तपाईँहरूलाई पनि एकमुष्ट रूपमा विजयादशमी र शुभ दीपावली हार्दिक मङ्गलमय शुभकामना हुन्छ अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण साङ्गीतिक कुराकानी गर्न पाइयो यो अवसरको लागि यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद
दर्शकबिन कुनै पनि विधामा एउटा व्यक्ति सफल हुनको लागि उससँग केही न केही गुण र क्षमता अवश्य पनि हुनै पर्छ। त्यसैगरी आज हामीले कलाकार सर्जक गायक रेशम सापकोटासँग कुराकानी गरिरहँदा एउटा कलाकारमा सृजना शक्ति गायन क्षमता या शब्द लेखन क्षमता मध्ये एउटा मात्रै चीज अब्बल रूपमा भयो उसँग छ भने पक्कै पनि त्यो सर्जक या कलाकार गायकको रूपमा अब्बल साबित हुन सक्छ या सफल हुन सक्छ भन्ने खालको एउटा सन्देश पनि हामीले प्राप्त गर्यौँ। त्यसैगरी सदाबहार रूपमा अनवरत रूपमा धैर्यताका साथ आफूले लागेको पेसामा निरन्तर अगाडि बढ्ने हो भने सफलता एक दिन अवश्य हात पर्न सक्छ, ढिलो या चाँडो कुरा त्यति मात्र रह्यो। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता हामी यसै गरी अतिथिको साथमा साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।